साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोक सेवा युट्युब च्यानलमा। आज हामी मिति 2080 को असोज 15 गतेदेखि मङ्सिर 15 गतेसम्मका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक घटनाक्रमहरूको सङ्गालो करेन्ट एफेयर्स लिएर जुटिसकेका छौँ। यो हाम्रो च्यानलको करेन्ट एफेयर्स सिरिजको 39 भिडियो हो। विगत 38 करेन्ट एफेयर्स सिरिजका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलको प्लेलिस्टमा करेन्ट एफेयर्स समसामयिक भन्ने प्लेलिस्टमा गएर हेर्नुभयो भने विगत 38 सिरिजका भिडियोहरू विगत 2 वर्षदेखि 2078 मङ्सिर महिनादेखि सुरु भएर हाल 2080 हरेक महिनाका कुनै पनि नछुटाइकन हरेक महिनाका भिडियोहरू हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। सबैभन्दा पहिला 2080 असोज 20 गतेको प्रसङ्ग। असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमिम भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहद्वारा गरिएको आक्रमणमा परि 10 नेपाली विद्यार्थीहरूको दुःखद निधन भएको छ। इजरायल र प्यालेस्टाइनको वर्षौँदेखिको दुश्मनी रहिआए तापनि सन् 2023 यो युद्ध 7 अक्टोबर 2023 सुरु भएको हो। अब 2080 असोज 30 गतेको प्रसङ्ग हेरौँ। असोज 30 गते गैर आवासीय नेपालीलाई गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सुरु गरिएको छ। नेपालको संविधान 2072 अनुसार 4 प्रकारका नागरिकताको व्यवस्था गरेको छ। पहिलो वंशजको आधारमा नागरिकता, दोस्रो अङ्गीकृत नागरिकता, त्यसै गरी तेस्रो सम्मानार्थ नागरिकता र चौथो एनआरएन नागरिकता। यो चौथो एनआरएन भनेको गैर आवासीय नेपाली नागरिकलाई दिने नागरिकता हो। संविधानको भाग 2 धारा 14 गैर आवासीय नेपालीलाई आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी गैर आवासीय नागरिकता प्रदान गर्न सक्ने व्यवस्था रहेको छ। यसमा राजनैतिक अधिकार अर्थात् भोटिङ राइट्सहरू, पोलिटिकल पार्टी खोल्ने अधिकार चाहिँ हुँदैन। त्यो बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ प्रदान गरेको छ। अब 2080 कार्तिक 1 गतेको प्रसङ्ग। कार्तिक 1 गते कैलालीको गेटामा गेटा अस्पताल सञ्चालनमा आएको छ। मेडिकल कलेज स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि विश्वविद्यालय घोषणा गरिएको गेटामा 100 अस्पताल सञ्चालनमा आएको हो। यसै गरी 2080 कार्तिक 2 गतेको प्रसङ्ग हेरौँ। अब कार्तिक 2 गते गोरखाको पालुङटारमा आयोजित 11 लिग लिगे दौडको उपाधि नेपाली सेनाका गजेन्द्र राईले जितेका छन्। उपाधि जितेसँगै उनी 11 लिग लिगे राजा बनेका छन्। चेपेघाटदेखि लिग लिग कोटसम्मको 13.5 किलोमिटरको दूरी उनले 56:36 पार गरेका थिए। नेपाल एकीकरण हुनु अघि 22-24 राज्यहरूमध्ये लिग लिग कोटमा दौडेर प्रथम हुने व्यक्ति राजा हुने परम्परा रहेको थियो। यही परम्परा अनुसार नेपालको शाहवंशको राजा द्रव्य शाह चाहिँ राजा भएका थिए दौडमा प्रथम भएर। अब 2080 कार्तिक 12 गतेको प्रसङ्ग हेरौँ। कार्तिक 12 संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस 4 औपचारिक भ्रमणका क्रममा नेपाल आएका थिए। कार्तिक 12 बुद्ध जन्मस्थल लुम्बिनी स्थित मायादेवी मन्दिरको दर्शन गर्दै विश्व शान्तिको कामना गरेका। 13 गते विश्वको शिखर सगरमाथा क्षेत्रबाट हिमाल, हिउँ र हिमनदी बचाऊ न जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने प्रतिबद्धता कार्यान्वयन गर्न विश्व समुदायमा आह्वान गरेका र कार्तिक 14 गते संयुक्त संसदलाई सम्बोधन गरेका एन्टोनियो गुटेरसले। यहाँनिर हामीले हेऱ्यौँ भने संयुक्त राष्ट्रसङ्घका महासचिवहरूमा ट्रिग वेली, त्यस्तै ड्याग हामरसोल्ड दोस्रो, तेस्रोमा उथान्त सन, चौथोमा कुर्त वर्ल्ड हाइम, त्यसै गरी 5 जेभियर पेरेज द करियर, 6 ब्रुतोस काली, 7 कोफी अन्नान, 8 वान की मुन अनि 9 चाहिँ एन्टोनियो गुटेरस रहेका छन्। अब 2080 कार्तिक 17 गतेको प्रसङ्ग हेरौँ। कार्तिक 17 गते नेपाल एक दिवसीय टी20 विश्वकप क्रिकेट प्रतियोगितामा
चयन हुन सफल भएको छ, क्वालिफाइड भएको छ सन् 2024 हुने खेलको लागि। नोभेम्बर 3 भएको आइसिसी T20 विश्वकप एसिया क्षेत्र क्वालिफायरको सेमिफाइनलमा चिर परिचित प्रतिस्पर्धी युएईलाई 8 हराइसकेपछि विश्वकप यात्रामा पुनरागमन भएको हो नेपालको। नेपालले यसअघि सन् 2014 बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो। विश्वकप T20 सन् 2024 जुन 4-30 अमेरिका र वेस्ट इन्डिजमा हुने भएको छ। सो प्रतियोगितामा अहिलेसम्मकै सबैभन्दा बढी 20 टिमले सहभागिता जनाउनेछन्। अब अर्को प्रसङ्ग हेरौँ। 2080 कार्तिक 17 जाजरकोटको बारकोट गाउँपालिका रामी डाँडा केन्द्रबिन्दु भएर कार्तिक 17 6.4 स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा जनधनको ठुलो क्षति भएको छ। मध्यरातमा अर्थात् 11:47 गएकाले पनि सो भूकम्पको कारण धेरै जनधनको क्षति भएको छ। भूकम्पका कारण 160 मृत्यु तथा 375 घाइते भएको तथ्याङ्क बाहिरिएको छ। अब 2080 कार्तिक 18 प्रसङ्ग हेरौँ। कार्तिक 18 पुतली बाजेका नामले परिचित कोलिन स्मिथको 87 उमेरमा पोखरामा निधन भएको छ। युनिभर्सिटी अफ लन्डनबाट एमएससी अध्ययन गरेका उनी युनाइटेड मिसन टु नेपाल अन्तर्गत पढाउन भन्दै विक्रम सम्बत 2022 माघमा नेपाल आएका थिए। स्मिथले नेपालका 40 जिल्ला पुगेर 25,000 पुतली सङ्कलन गरेका छन्। उनले सङ्कलन गरेका पुतली पृथ्वीनारायण क्याम्पस पोखराको हाताभित्रको म्युजियममा रहेका छन्। स्मिथले विक्रम सम्बत 2076 मङ्सिरमा मान्नार्थ अर्थात् सम्मानार्थ नेपाली नागरिकता प्राप्त गरेका हुन्। हालसम्म मान्नार्थ नेपाली नागरिकता पाउने 4 रहेका छन्। टोनी हेगन स्विजरल्यान्डका, त्यस्तै दोस्रो चाहिँ एडमन्ड हिलारी न्युजिल्यान्डका, तेस्रो चाहिँ कोलिन फिलिप स्मिथ युकेका र चौथो हुन् उम हङ गिल चाहिँ दक्षिण कोरियाका। ओके, अब अर्को प्रसङ्ग हेरौँ। 2080 कार्तिक 23 कार्तिक 23 मन्त्री परिषदको बैठकले सामाजिक सञ्जाल सञ्चालन निर्देशिका 2080 पारित गरेको छ। निर्देशिकाले नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताले सामाजिक सञ्जाल प्रयोगका क्रममा गर्न नमिल्ने क्रियाकलापको 19 बुँदा तयार गरेको छ। ती 19 बुँदामा फेक आइडी सिर्जना गर्न नपाइने, त्यस्तै सार्वजनिक प्रकृतिका बाहेक निजी मामिलाका फोटो भिडियो अनुमति बेगर खिचेर प्रकाशन वा प्रसारण गर्न नपाइने, त्यस्तै हेट स्पिच वा हेट स्पिच मानिने कार्यहरू गर्न नपाइने लगायतका क्रियाकलापहरू समावेश रहेका छन्। अब 2080 कार्तिक 23 अर्को प्रसङ्ग। कार्तिक 23 बसेको मन्त्री परिषदको बैठकले मूलपानी सहित 3 क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनामा राखेर निर्माण अगाडि बढाउने निर्णय गरेको छ। बैठकले मूलपानी मैदान तल्लो, त्यस्तै मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा धुर्मो सुन्तली फाउन्डेसनले सुरु गरेर अल्पत्र रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनामा समावेश गर्ने निर्णय गरेको हो। अब यो सँगै राष्ट्रिय गौरवका आयोजना चाहिँ 27 पुग्ने भएका छन्। यहाँनिर हामीले राष्ट्रिय गौरवका आयोजनाको विषयमा हेऱ्यौँ भने आर्थिक वर्ष 2068-69 17 थिए, त्यस्तै गरी 70-71 4 थपियो, त्यस्तै 75-76 थपियो, त्यस्तै 76-77 थपियो, अनि त्यसै गरी 77-78 1 थपेर राष्ट्रिय गौरवका आयोजनाहरू हाल 24 रहेका थिए। अब 3 क्रिकेट स्टेडियम थपिसकेपछि राष्ट्रिय गौरवका आयोजनाको सङ्ख्या अब 27 हुने भएको छ। ओके, अब 2080 कार्तिक 27 अर्को प्रसङ्ग हेरौँ। कार्तिक 27 बसेको मन्त्री परिषदको बैठकले नेपालमा टिकटकलाई निषेध गरेको छ। चिनिया कम्पनी बाइट डान्सले चिनमा सन् 2016
दोयुन नामले सुरु गरेको र अन्य देशमा सन् 2018 मात्रै सुरु भएको टिकटक स्थापनाको छोटो समयमा विश्व प्रख्यात भएको थियो। अब 2080 कार्तिक 27 गतेको अर्को प्रसङ्ग, कार्तिक 27 गते बसेको मन्त्री परिषदको बैठकले सरकारी माइनोट र दस्तावेजमा नेपाल सम्बन्ध अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय गरेको छ। यसअघि विक्रम सम्बन्ध 2065 कार्तिक 8 नेपाल सम्बन्धलाई राष्ट्रिय सम्बन्धको मान्यता प्रदान गरिएको थियो। नेपाल सम्बन्धका प्रवर्तक शङ्करधर सक्खा हुन्। सक्खाला विक्रम सम्बन्ध 2056 मङ्सिर 2 राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्बन्धको सुरुवात विक्रम सम्बन्ध 936 राजा राघवदेवको पालामा शङ्करधर सक्खाले गरेका थिए। अब 2080 कार्तिक 27 गतेको प्रसङ्ग, कार्तिक 27 गतेदेखि मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा खुला भएको छ। विक्रम सम्बन्ध 2076 सालदेखि बन्द रहेको सो नाका हाललाई मुस्ताङका 2 माथिल्ला पालिका गाउँपालिका, खास गरी लोमाङथाङका गाउँपालिका र लो घेकर दामोदर कुण्ड गाउँपालिकाका लागि मात्रै खुल्ला गरिएको जनाइएको छ। अब 2080 मङ्सिर 1 गतेको प्रसङ्ग हेरौँ। मङ्सिर 1 गते नेपालमा 12 कर दिवस मनाइएको छ। विक्रम सम्बन्ध 2057 मङ्सिर 1 गतेदेखि भ्याट सुरु गरेको सम्झनामा विक्रम सम्बन्ध 2069 हरेक वर्ष मङ्सिर 1 गते कर दिवस मनाउन थालिएको हो। 12 कर दिवसको नारा चाहिँ स्वच्छ पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने रहेको छ। अब यो वर्ष सर्वाधिक आयकर तिर्ने नेपाल टेलिकम भएको छ। त्यस्तै निर्यात कारोबारबाट कर तिर्ने डाबर नेपाल, त्यस्तै विशेष उद्योगबाट एसियन पेन्ट्स बनेको छ, अनि त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाबाट ग्लोबल आइएमई ब्याङ्क बनेको छ, बिमा तर्फबाट लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल बनेको छ, स्वास्थ्य तथा शिक्षाबाट नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल बनेको छ, पर्यटन क्षेत्रबाट मनकामना दर्शन प्राली, त्यस्तै वस्तु व्यापारबाट भाटभटेनी सुपर मार्केट, त्यस्तै गरी ऊर्जाबाट भोटेकोसी पावर कम्पनी लिमिटेड, त्यस्तै रेमिटान्सबाट आइएमई लिमिटेड, अनि व्यक्तिगत आयतर्फ विजय कुमार शाह छन् भने संस्थागततर्फ सूर्य नेपाल प्राली सम्मानित भएका छन् सबैभन्दा धेरै कर तिर्ने नाममा यो वर्ष। ओके, अब 2080 मङ्सिर 7 गतेको प्रसङ्ग हेरौँ। 2080 मङ्सिर 7 गते सरकारले जङ्गली बँदेललाई कृषि हानिकारक वस्तु घोषणा गरेको छ। यो घोषणासँगै जङ्गली बँदेलले कृषकको खेत खलिहान बारी निजी जग्गामा कृषिजन्य वा अन्य क्षति गरेमा बिना अनुज्ञापत्र धपाउन, समात्न र मार्नसम्म पाउने भएका छन्। हाललाई यो प्रावधान 1 वर्षको लागि मात्र भनिएको छ, यद्यपि जङ्गल राष्ट्रिय निकुञ्जहरूमा भने मार्न पाइने छैन। ओके, अब 2080 मङ्सिर 8 गतेको प्रसङ्ग, 2080 मङ्सिर 8 गते मनकामना केबल कार सेवाको 25 वर्ष पुरा गरी 26 वर्षमा प्रवेश गरेको छ। विक्रम सम्बन्ध 2055 मङ्सिर 8 गतेदेखि यो केबल कार सञ्चालनमा आएको थियो। मनकामना दर्शन प्रणालीद्वारा सञ्चालित 3.02 किलोमिटर लामो यो केबल कार अस्ट्रेलियाको डोपल मायर कम्पनीको प्रत्यक्ष निगरानीमा निर्माण गरिएको थियो। अब 2080 मङ्सिर 9 गतेको प्रसङ्ग, मङ्सिर 9 गते नेपालमा 9 उद्योग दिवस मनाइएको छ। 2072 सालदेखि यो दिवस मनाउन सुरु गरिएको हो। 1992 मङ्सिर 9 गते जुद्ध शमशेरको पालामा नेपालमा पहिलो पटक उद्योग परिषदको स्थापना भएको दिनलाई स्मरण गर्दै 2072 सालदेखि यो दिवस मनाउन थालिएको हो। नेपालको उद्योगका पिता भनेर चाहिँ जुद्ध शमशेरलाई चिनिन्छ। विराटनगर जुट मिल विक्रम सम्बन्ध 1993 स्थापना भएको र नेपालमा दर्ता भएर चलेको पहिलो उद्योग मानिन्छ। ओके, अब 2080 मङ्सिर 13 गतेको प्रसङ्ग, मङ्सिर 13 गते लमजुङको दोर्दे गाउँपालिकामा नेपालकै पहिलो समलिङ्गी विवाह दर्ता भएको छ। दुलाहा सुरेन्द्र पाण्डे र दुलही रामबहादुर गुरुङ बीचको विवाह दर्ता भएको हो। अब
अन्तर्राष्ट्रिय प्रसङ्गमा जाउँ। अन्तर्राष्ट्रिय प्रसङ्गमा पहिलो प्रसङ्ग सन् 2023 अक्टोबर 2 प्रसङ्ग, महात्मा गान्धीको जन्मदिनको अवसर पारेर हरेक वर्ष अक्टोबर 2 विश्व अहिंसा दिवस मनाइन्छ। सन् 2023 अक्टोबर 2 17 विश्व अहिंसा दिवस मनाइएको छ। सन् 2007 सालदेखि यो दिवस मनाउन थालिएको हो। अब 2023 अक्टोबर 9 प्रसङ्ग, विश्व हुलाक सङ्घको स्थापना भएको सम्झनामा हरेक वर्ष अक्टोबर 9 विश्व हुलाक दिवस मनाइन्छ। विश्व हुलाक सङ्घको स्थापना सन् 1874 अक्टोबर 9 भएको थियो। सन् 1969 पहिलो पटक यो दिवस मनाउन सुरु गरिएको हो। सन् 2022 होइन, सन् 2023 नारा चाहिँ टुगेदर फर ट्रस्ट कोलाबरेटिङ फर अ सेफ एन्ड कनेक्टेड फ्युचर भन्ने रहेको छ। विश्व हुलाक सङ्गठन युनिभर्सल पोस्टल युनियनको स्थापना सन् 1874 अक्टोबर 9 भएको थियो। यो माथि पनि आइसकेको छ। यसको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ। अनि यसमा नेपालले सदस्यता सन् 1956 जुलाई 11 प्राप्त गरेको थियो। अब अर्को प्रसङ्ग हेरौँ, 2023 अक्टोबर 10 प्रसङ्ग। अक्टोबर 10 जर्मनीसँग श्रम सम्झौता गरे पश्चात नेपालसँग दोहोरो श्रम सम्झौता गर्ने राष्ट्रको सङ्ख्या 12 पुगेको छ। ती 12 राष्ट्रहरूमा कतार सन् 2005, दक्षिण कोरिया सन् 2006, बहराइन सन् 2008, जोर्डन सन् 2017, मलेसिया सन् 2018, जापान सन् 2019, मौरिसस सन् 2019, युएई सन् 2019, इजरायल सन् 2020, बेलायत सन् 2022, रोमानिया सन् 2023 र जर्मनी सन् 2023। यसरी 12 राष्ट्रसँग नेपालको दोहोरो श्रम सम्झौता भएको छ। यही बिचमा हामीले नेपालसँग डिटिएए साइन भएको दोहोरो कर मुक्ति सम्झौता साइन भएका चाहिँ 11 राष्ट्र रहेका छन्। त्यहीमा नर्वे 1, 2 इन्डिया, 3 चाइना, 4 पाकिस्तान, 5 श्रीलङ्का, 6 कतार, 7 साउथ कोरिया, 8 मौरिसस, 9 थाइल्यान्ड, 10 अस्ट्रेलिया र 11 बङ्गलादेश रहेका छन्। यो सँगै बिप्पा सम्झौता भएका नेपालसँग 6 राष्ट्रहरू रहेका छन्। फिनल्यान्ड भयो पहिलो, दोस्रो फ्रान्स हो, त्यस्तै गरी तेस्रो जर्मनी, चौथो मौरिसस, 5 इङ्ल्यान्ड र 6 भारत रहेका छन्। अब अर्को प्रसङ्ग हेरौँ, सन् 2023 अक्टोबर 15, अक्टोबर 15 विश्व हात धुने दिवस मनाइन्छ, ग्लोबल ह्यान्ड वासिङ डे। ग्लोबल ह्यान्ड वासिङ डे सन् 2008 मनाउन सुरु गरिएको हो। सन् 2023 लागि चाहिँ नारा क्लिन ह्यान्ड्स आर विदिन रिच भन्ने रहेको छ। अब सन् 2023 अक्टोबर 16 प्रसङ्ग हेरौँ, अक्टोबर 16 दिन 43 खाद्य दिवस मनाइएको छ। युनाइटेड नेसन फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको आह्वानमा सन् 1981 यो दिवस मनाउन थालिएको हो। सन् 2023 नारा चाहिँ वाटर इज लाइफ, वाटर इज फुड, लिभ नो वान बिहाइन्ड भन्ने रहेको छ। 16 अक्टोबर 2023 वर्ल्ड फुड डेको नारा। अब सन् 2023 अक्टोबर 17 प्रसङ्ग हेरौँ, अक्टोबर 17 दिन 31 अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस मनाइएको छ। सन् 1993 संयुक्त राष्ट्र सङ्घको आह्वानमा हरेक वर्ष अक्टोबर 17 यो दिवस मनाउन सुरु गरिएको हो। यस वर्षको नारा डिसेन्ट वर्क एन्ड सोसल प्रोटेक्सन, पुटिङ डिग्निटी इन प्र्याक्टिस फर अल भन्ने रहेको छ। युएनडिपीका अनुसार हाल विश्वमा 1,30,00,000,000 मानिस बहुआयामिक गरिबीको रेखा मुनि रहेका छन्। नेपालमा हाल 18.7% नागरिक गरिबीको रेखा मुनि र 17.3% मानिसहरू चाहिँ बहुआयामिक गरिबीको रेखा मुनि रहेको तथ्याङ्कले देखाउँछ। यहाँनिर हामीले अक्टोबर 15, 16 र 17 हेऱ्यौँ। अक्टोबर 15 विश्व हात धुने दिवस, अक्टोबर 16 विश्व खाद्य दिवस, अक्टोबर 17 चाहिँ अन्तर्राष्ट्रिय गरिबी निवारण। यसरी पहिला हात धुने, त्यसपछि खाने, त्यसपछि गरिबी निवारण गर्ने भनेर अक्टोबर 15, 16 र 17 याद गर्न सक्छौँ। अब सन् 2023 अक्टोबर 24 प्रसङ्ग हेरौँ,
अक्टोबर 24 सार्कको 15 महासचिवको रूपमा बङ्गलादेशका गोलाम सर्वर नियुक्त भएका छन्। सार्क महासचिवको पदावधि 3 वर्षको हुने व्यवस्था रहेको छ। हालसम्म 15 महासचिव मध्ये नेपालबाट 2 महासचिव बनेका छन्। 4 नम्बरमा यादव कान्त सिलवाल र 12 अर्जुन बहादुर थापा नेपालबाट 2 महासचिव बनेका छन् सार्कमा। ओके, अब अर्को प्रसङ्ग हेरौँ। सन् 2023 अक्टोबर 26 मिस इन्टरनेसनल 2023 विजेता बनेकी छिन् भेनेजुएलेकी एन्ड्रिया रुबियो भेनेजुएलेकी रहेकी छन्। उनी सन् 2023 मिस इन्टरनेसनल बन्न सफल भएकी छन्। प्रतियोगितामा नेपालको प्रतिनिधित्व मिस इन्टरनेसनल नेपाल 2023 प्रसिद्धि शाहले गरेकी थिइन्। यहाँ हामी सँगसँगै मिस युनिभर्सको कुरा पनि हेरौँ। मिस युनिभर्स 2023 बनेकी छन् निकारागुआकी सेनिस पलासियोसले उपाधि जित्ने मिस युनिभर्स 2023 चाहिँ नेपालको तर्फबाट मिस युनिभर्स नेपाल 2023 उपाधि विजेता जेन दीपिका ग्यारेटले प्रतिनिधित्व गरेकी थिइन्। अब यहाँनिर हामीले ब्युटी पिजेन्टका खास गरी 4 प्रतिस्पर्धाहरू रहेका छन्। 2 हामीले हेऱ्यौँ, मिस इन्टरनेसनल र मिस युनिभर्स जस्तै मिस वर्ल्ड सबैभन्दा पहिला खुलेको हो 1951, यो बेलायत बेस्ड हो। त्यसै गरी मिस युनिभर्स सन् 1952 सुरु भयो, यो अमेरिका बेस्ड हो, अमेरिकाले दिन्छ। त्यस्तै तेस्रो चाहिँ मिस इन्टरनेसनल छ, यो 1960 खुलेको हो, यो जापान बेस्ड छ। र त्यसै गरी मिस अर्थ चाहिँ सन् 2001 सुरु भएको हो, यो कोरिया बेस्ड छ। यी 4 पेजेन्ट मध्ये सन् 2023 चाहिँ मिस इन्टरनेसनल यो भइसक्यो, त्यसै गरी मिस युनिभर्स पनि यो भइसक्यो। अब मिस वर्ल्ड हुन बाँकी छ सन् 2023, यो सन् 2024 जनवरी कि फेब्रुअरीमा गएको छ। र त्यसै गरी मिस अर्थ चाहिँ अब यही सन् 2023 डिसेम्बर 22 हुने भएको छ। यसरी 2 रिजल्ट चाहिँ अझै आउन बाँकी छ मिस वर्ल्ड र मिस अर्थको। ओके, अब अर्को प्रसङ्गमा जाउँ। सन् 2023 अक्टोबर 28 प्रसङ्ग हेरौँ। अक्टोबर 28 बङ्गलादेशमा पानीमुनि निर्मित सुरुङ मार्ग सञ्चालनमा आएको छ। यसको उद्घाटन चाहिँ प्रधानमन्त्री शेख हसिना बाजेदले गरेकी छन्। यस सुरुङ मार्गको नाम बङ्गबन्धु शेख मुजिबुर रहमान सुरुङ मार्ग रहेको छ। पानीमुनिको सुरुङ मार्गको लम्बाइ 3.4 रहेको छ र सोको लागि रुटको लम्बाइ चाहिँ 9.4 रहेको छ। यो दक्षिण एसियाको पहिलो पानीमुनिको सुरुङ मार्ग रहेको जनाइएको छ। चिनको सहयोगमा बनाएको यो सुरुङ मार्ग चाहिँ कर्णफुली नामक नदीको तलबाट बनाइएको छ। ओके, अब सन् 2023 अक्टोबर 30 प्रसङ्ग हेरौँ। सन् 2023 अक्टोबर 30 67 बालेन डिओआर अवार्ड घोषणा भएको छ। यो वालेन डिओआर अवार्ड चाहिँ सन् 1956 दिन सुरु गरेको थियो। यस वर्षको पुरुषतर्फको वालेन डिओआर सुपरस्टार फुटबलर लियोनेल मेसीले प्राप्त गरेका छन्। हालसम्म सर्वाधिक धेरै पटक वालेन डिओआर अवार्ड पाउने खेलाडी लियोनेल मेसी नै हुन्। उनले योसँग 8 यो अवार्ड प्राप्त गरेका छन् भने दोस्रोमा क्रिस्टियानो रोनाल्डो रहेका छन्, उनले 5 प्राप्त गरेका छन्। यस वर्षको महिलातर्फको वालेन डिओआर अवार्ड चाहिँ स्पेनिस फुटबलर आयतान बोनमातीले प्राप्त गरेकी छन्। उनी बार्सिलोना टिमबाट खेल्छिन्। त्यसै गरी यस वर्षको यासिन ट्रफी पनि अर्जेन्टिनाकै गोलकिपर इमिलियोन मार्टिनेजले प्राप्त गरेका छन् भने यस वर्षको क्लब अफ द इयर चाहिँ म्यान्चेस्टर सिटी बन्न सफल भएको छ। ओके, अब सन् 2023 नोभेम्बर 14 प्रसङ्ग हेरौँ। नोभेम्बर 14 विश्व मधुमेह दिवस अर्थात् ओल्ड डायबिटिज डे मनाइएको छ विश्वभरि। सन् 1991 यो दिवस मनाउन थालिएको हो। ओल्ड डायबिटिज डेज 2021, 2022 नारा एउटै रहेको छ, एसेस टु डायबिटिज केयर। ओल्ड डायबिटिज डे 21, 22 र 23 लागि एसेस टु डायबिटिज केयर भन्ने।
ओके, अर्को प्रसङ्ग छ सन् 2023 को नोभेम्बर 19 गते को। नोभेम्बर 19 मा ओल्ड टोइलेट डे मनाइएको छ। सन् 2001 देखि मनाउन थाले पनि संयुक्त राष्ट्रसङ्घले सन् 2012 देखि यसलाई औपचारिक रूपमा मनाउने घोषणा गरेको थियो। सन् 2023 को नारा चाहिँ एक्सेलरेटिङ द चेन्ज भन्ने रहेको छ। त्यसै गरी नोभेम्बर 19 मै इन्टरनेसनल मेन्स डे पनि मनाइन्छ। सन् 1992 देखि यो दिवस मनाउन सुरु गरिएको थियो र 2023 को लागि मेन्स डे, इन्टरनेसनल मेन्स डे को नारा चाहिँ जिरो मेल सुसाइड भन्ने रहेको छ। जिरो मेल सुसाइड। ओके, अर्को प्रसङ्ग सन् 2023 को नोभेम्बर 19 गतेकै प्रसङ्ग। नोभेम्बर 19 मा भएको 13 संस्करणको आइसिसी विश्वकप क्रिकेटको फाइनलमा भारतलाई पछि पार्दै अस्ट्रेलियाले 8 पटक क्रिकेट वर्ल्ड कप जित्न सफल भएको छ। उपाधि विजेता अस्ट्रेलियाले 40 लाख एवं उपविजेता भारतले 20 लाख अमेरिकी डलर पुरस्कार प्राप्त गरेका छन्। 13 संस्करणको आइसिसी वर्ल्ड कप विजेता अस्ट्रेलिया भएको छ। 6 पटक उपाधि जितेको छ। त्यसै गरी यो खेलमा उपविजेता भारत भएको थियो। सहभागी राष्ट्रहरू 10 रहेका छन्। म्यान अफ द सिरिज चाहिँ विराट कोहली भएका छन् भारतका। सर्वाधिक रन लिने पनि विराट कोहली भएका छन् भारतकै। त्यस्तै गरी सर्वाधिक विकेट लिने चाहिँ मोहम्मद सामी, उनी पनि भारतकै हुन्, 24 विकेट लिएका। त्यस्तै सेमी फाइनलमा पुग्ने राष्ट्र चाहिँ अस्ट्रेलिया, भारत, न्युजिल्यान्ड र दक्षिण अफ्रिका रहेका छन्। अब सन् 2023 को नोभेम्बर 25 गतेको प्रसङ्ग हेरौँ। 2023 को नोभेम्बर 25 मा 32 महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस विश्वभरि मनाइएको छ। नोभेम्बर 25 देखि सुरु भएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान डिसेम्बर 10 सम्म चल्नेछ। डिसेम्बर 10 अर्थात् त्यसलाई चाहिँ मानव अधिकार दिवसको रूपमा लिइन्छ। सन् 2023 को लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अन्तर्राष्ट्रिय नारा चाहिँ युनाइट इन बेस्ट टु प्रिभेन्ट भोइलेन्स अगेन्स्ट वुमेन एन्ड गर्ल्स भन्ने रहेको छ। यो दिवस तथा अभियान सन् 1991 मनाउन सुरु गरे पनि संयुक्त राष्ट्रसङ्घले सन् 1999 अनुमोदन गरेपछि यो दिवस विश्वभर मनाउन थालिएको हो। ओके, अब सन् 2023 को एउटा इन्डेक्स हेरौँ। खास गरी विश्वको धनी व्यक्तिहरूको लिस्टमा यो वर्ष सबैभन्दा धनी व्यक्ति बन्न सफल छन् बर्नार्ड अर्नल्ड, उनी फ्रान्सका हुन्। यो सँगै फोर्ब्स लिस्ट अफ बिलियनियर 2023 अनुसारको सूची यस्तो छ। बर्नार्ड अर्नल्ड चाहिँ विश्वको 1 नम्बर धनी व्यक्ति बनेका छन्। उनीसँग नेटवर्थ चाहिँ 211 बिलियन अमेरिकी डलर। त्यस्तै दोस्रो नम्बरमा इलन मस्क छन् 180 बिलियन डलर सहित। तेस्रो नम्बरमा जेफ बेजोस छन्। चौथोमा ल्यारी इलिसन। पाँचौँमा चाहिँ वारेन बफेट छन्। छैठौँमा बिल गेट्स छन्। त्यस्तै गरी सातौँमा चाहिँ माइकल ब्लुमबर्ग अनि 8 चाहिँ कार्लोस स्लिम हेलु रहेका छन्। ओके, अब अर्को प्रसङ्ग हेरौँ। सन् 2023 को अक्टोबर महिनामा 2023 को नोबेल पुरस्कार घोषणा भएको छ। विभिन्न 6 विधामा दिइने यो पुरस्कार हरेक वर्ष डिसेम्बर 10 वितरण गरिन्छ। अब हेरौँ 6 विधाको नोबेल पुरस्कार 2023 को लागि। शान्तितर्फको नोबेल पुरस्कार 2023 इरानको जेलमा रहेकी नर्गिस मोहम्मदीलाई, उनी इरानकी हुन्, नर्गिस मोहम्मदीलाई प्रदान गरिएको छ। उनले खास गरी के बापत भन्दा महिला विरुद्ध हुने दमनको विरुद्ध र मानव अधिकारको सम्बन्धीमा आवाज उठाए बापत नर्गिस मोहम्मदीलाई यो वर्षको नोबेल शान्ति पुरस्कार प्रदान गरिएको छ। त्यस्तै साहित्यतर्फको नोबेल पुरस्कार 2023 चाहिँ नर्वेका लेखक जोन फोसेले प्राप्त गरेका छन्। जोन फोसेले व्यक्त गर्न नसकिने कुरा नयाँ ढङ्गले काव्यको मार्फत व्यक्त गरे बापत यो पुरस्कार प्राप्त गरेका छन्। अब त्यसै गरी सन् 2023 को चिकित्सातर्फको नोबेल पुरस्कार हेऱ्यौँ भने अमेरिकी वैज्ञानिक दुईवटा छन्, काटालिन कारिको र ड्र्यु बेसम्यान। काटालिन कारिको र ड्र्यु बेसम्यानले के को प्रसङ्गमा पाए भन्दा COVID-19 विरुद्धको खोपका लागि मार्ग प्रशस्त गर्ने mRNA प्रविधिमा काम गरे बापत उनीहरूले यो पुरस्कार पाएका हुन्। त्यसै गरी सन् 2023 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 पाएका छन्, फ्रान्सको पिएरे अगोस्टिनी, हङ्गेरी अस्ट्रेलियाली नागरिक चाहिँ फेरेन्क क्राउज र फ्रान्सेली स्विडिस नागरिक
एनी एल विलियरले प्राप्त गरेका छन्। यिनीहरूले खास गरी पदार्थमा इलेक्ट्रोन गतिशीलताको अनुसन्धानका लागि प्रकाशको अटोसेकेन्ड पल्स उत्पन्न गर्ने प्रयोगत्मक विधिका लागि प्राप्त गरेका हुन्। त्यसै गरी सन् 2023 रसायन शास्त्रतर्फको नोबेल पुरस्कार 3 व्यक्तिले प्राप्त गरेका छन्। फ्रान्सका मुङ्गी बाभेन्डी, त्यस्तै गरी अमेरिकाका लुइस ब्रस र रसियाका एलेक्सी इकिमोभले प्राप्त गरेका छन्। यिनीहरूले क्वान्टम डट्स भनी चिनिने अर्धचालक नानो क्रिस्टलमा अनुसन्धान गरे बापत यो पुरस्कार प्राप्त गरेका हुन्। त्यसै गरी अर्थशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी अर्थशास्त्री क्लाउडिया गोल्डिनले प्राप्त गरेकी छन्। उनले श्रम बजारमा महिलाले पुर्याएको योगदानबारे विशिष्ट अध्ययन गरे बापत यो पुरस्कार प्राप्त गरेकी हुन्। ओके, यो सँगै आजको प्रसङ्ग यहीँ नै ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।